यो गाइज वेलकम ब्याक जङ्गल घारीभित्र छौँ हामी सबैजना के छ तपाईँहरूको सन्चै हुनुहुन्छ कि अरे दादा यो तपाईले फर्म भर्नुभयो कि भएन हामी कहाँ छौँ भन्दिनँ डिटेल्स दिनु त दाइले गाइज दाइले डिटेल्स दिनुहुन्छ है हामी यहाँ जगडोलमा छौँ डाउन हिल क्रस कन्ट्री रेसको लागि ट्र्याक हेर्न आउँदैछौँ हामीले त्यो फर्म के अरे सेयर गरेको थियो होइन चिनेको साथीभाइहरूले भर्नुभयो होला आशा छ यसपालि नयाँ अनुहारहरू धेरै देख्छौँ भन्ने आशाको साथ खुसीको साथ बसिरहेको छु यो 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 सो हामी जगडोलमा छौँ अहिले यो पार्कभित्रको यो जङ्गलमा सो अहिले चाहिँ यसो ट्र्याक हेर्न आएको कस्तो छ हाम्रो नेसनल च्याम्पियनसिप चाहिँ आउँदैछ हाम्रो एसोसिएसनले गर्ने के गर्नु अब खेल्नै पऱ्यो जस्तो जे हो भने खाएका नखाएकी चाहिँ होइन अनि यो चाहिँ ट्र्याककै बिचमा छौँ यहाँनिर यो कति ग्याप रहेछ यो रुखको भनेर म चाहिँ खासमा हेर्न आएको ठिकै रहेछ साइकल सट्टै छिर्ने रहेछ जस्तो लाग्यो त्यही हो यसपालि मास्टर पनि राखेको छ युज जुनियर सबै छ तपाईँ त मास्टरमा खेल्दा भइहाल्छ नि मास्टर नि छ हामी चाहिँ स्टार्टिङ पोइन्टमा चाहिँ जस्तो लागेको छ टेप हेर्दाखेरि हामीलाई अनि कहाँ छ भन्दा लास्ट टाइम चाहिँ त्यहाँबाट स्टार्ट भएको थियो भने लास्ट इयरको रेसमा चाहिँ कहिले पो भने यसपालि चाहिँ त्यसकै अपोजिटबाट अनि यो भित्ताबाट यसरी सट काम गर्ने मान्छेको हात यस्तो हुन्छ है मा ठेलै वर्कसपबाट काम गरेर हात पनि मजाले दुखेको छैन मानव पनि फेरि यस्तै फोहोरले हात भात खाइस् भन्नु ल खाँदिनँ चम्चीले खान्छु कुन चाहिँले आएर मेरो जागिर खोज्दै भन्ने छैन ल दिदी मजाक गरेको ल दिदी ल राइट सेफ हाम्रो नेसनल ट्र्याक डाउन हिल ला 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 ड्रपला त अलि स्पिड नपुग्ने पो रहेछ यार भयो गन दाइ अलिकति स्पिड चाहिने रहेछ दाइ फेरि बाँच जानुपर्छ ल गाइज सेकेन्ड स्टेज I don't know. What is this? यो त साह्रै अप्ठ्यारो पो रहेछ हौ यार कसरी हान्नु यार ओइ मासला के हो यार खतला खुदलुक छ त यहाँ पेडल यो मजाले प्र्याक्टिस गर्नै पर्ने रहेछ यार आई डोन्ट लाइक यता चाहिँ क्रस कन्ट्रीको जस्तो छ यहाँबाट यस्तो सिधै त होला नि कस्तो यार ओह्रालो झर्ने बित्तिकै यस्तो हुप पो रहेछ अलिकति एक दिन चाहिँ प्र्याक्टिस गर्नुपर्ने रहेछ 2-4 चोटि यताबाट जस्तो छ है यता होला नि होइन ए यहाँ रहेछ है चक्का खोइ यता हो दाम हेर्दै कुदाम न अब यहाँ त्यस्तो बनाएछन् अनि यहाँ आएर यस्तो होला यस्तो त होला नि है दाइ राइट साइड भनेपछि टिनको पसलबाट भनेपछि यहाँबाट रहेछ अरे ए यहीँबाट रहेछ सिधै लगाइस कहाँ किला गाडी छ खोइ कता ढुङ्गा छ भन्दै त्यो ड्रपमा आएर हेर्नुपर्छ पहिलाको ड्रप चाहिँ यो हो है गाइस यसपालि चाहिँ माथि खोइ के राखिदिएको रहेछ अनि उता थियो ओए दा यार के हो यो यार यस्तो पो रहेछ त यसपालि त यार ओ चेरिका स्टिप सेक्सन रहेछ अलिकति लास्टमा आएर अनि यता लिएर यस्तरी लिएर यस्तरी जोडिदिएको रहेछ एन्ड वान मोर स्टिप सेक्सन वी आर ह्याभिङ ओ दा
अलराइट गाइज यो चाहिँ हाम्रो लास्ट ड्रप के भन्नु लास्ट सेक्सन हो ठिकै छ यतिको नाइस छ राम्रो छ मन पऱ्यो लास्टको सेक्सन हो अलिकति स्केची छ त्यहाँबाट अब कसरी झार्ने भन्ने कुरा हो अनि दाइ तपाईँलाई कस्तो लाग्यो ट्र्याक झट्टै जान्छ कस्तो कस्तो लाग्थ्यो ओभरअल चाहिँ रमाइलो रहेछ रमाइलो यो फर्स्ट टाइम भएर पनि हो अब जति धेरै युज टु भयो यो टाइपको राइडमा लुज छ एभ्रिथिङ छ होइन न्यारो छ अलिक वाइड त्यस्तो कुदाउने बानी छ नि त अब कुदाउँदै गएपछि युज हुँदै गएपछि तपाईँले मजा लाग्छ रमाइलो रहेछ फर्स्टमा हेर्दा चाहिँ कस्तो कस्तो लागेको थियो अन द स्टेट टाइपको जस्तो कुदाउँदै गएपछि रमाइलो रहेछ है ल ठिक छ दाइ लेट्स गो